सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि। काफी रुमर्स, लिक र चर्चाको बीच कम्पनीले भर्खरै लन्च गरेको छ आफ्नो लेटेस्ट स्मार्टफोन आइफोन एसई। पहिलो आइफोन एसई कम्पनीले सन् 2016 मा लन्च गरेको थियो र काफी समय पहिलेदेखि कम्पनीले आइफोन 9 वा आइफोन एसई 2020 लन्च गर्दैछ भन्ने सुनिएको थियो र हिजो मात्र कम्पनीले यानि कि अप्रिल 15 मा कम्पनीले आइफोन एसई अफिसियली लन्च गरेको छ। यो फोनको कुरा गर्दा यसमा आइफोन 8 को बडी, आइफोन 11 सिरिजको प्रोसेसर र आइफोन XR को क्यामेरा, यी तीनवटै कुरा कम्बिनेसन गरेर कम्पनीले आइफोन एसई बनाएको छ र आज हामी यही फोनको बारेमा कुरा गर्नेछौँ र जान्नेछौँ यसको फुल स्पेसिफिकेसन। आउनुहोस् भिडियो सुरु गरौँ। डिस्प्लेको कुरा गर्दा 148 ग्रामको यो फोनमा 4.7 इन्चको रेटिना HD प्लस डिस्प्ले दिइएको छ, जसको रिजोल्युसन 750 बाइ 1334 पिक्सल रहेको छ। प्रोसेसरको कुरा गर्दा यो फोनमा एप्पलको लेटेस्ट A13 Bionic चिपसेट दिइएको छ, जुन कम्पनीले आफ्नो आइफोन 11 सिरिजमा दिएको थियो। क्यामेराको कुरा गर्दा यो फोन सिंगल सेटअप रियर क्यामेराको साथमा आउँदछ। फोनमा प्राइमरी क्यामेरा 12 मेगापिक्सलको रहेको छ, जसको एपरेचर f1.8 रहेको छ भने प्राइमरी क्यामेरा फिचर्सको कुरा गर्दा प्रोटेक्ट मोड, डेप्थ कन्ट्रोल, प्रोटेक्ट लाइटिङ, HDR, 4K भिडियो, डिजिटल जुम जुन 5x सम्म रहेको छ, प्यानोरामा, अटो फोकस आदि फिचर्सहरू रहेका छन्। र फ्रन्ट क्यामेराको कुरा गर्दा यो फोनमा 7 मेगापिक्सलको सिंगल फ्रन्ट क्यामेरा दिइएको छ, जसको एपरेचर f2.2 रहेको छ। र स्टोरेज भेरिएन्टको कुरा गर्दा यो फोन 64GB, 128GB र 256 गरी फरक 3वटा भेरिएन्टमा उपलब्ध हुनेछ। ब्याट्री क्यापेसिटीको कुरा गर्दा आइफोनले कहिले पनि एक्ज्याक्ट कति मिलिएम्पियरको ब्याट्री भनेर कहीँ पनि उल्लेख गर्दैन। यो फोनको ब्याट्री ब्याकअप आइफोन 8 जत्तिकै रहने बताइएको छ भने यसमा 13 आवर भिडियो टाइम र 18 वाटको फास्ट चार्जिङ टेक्नोलोजी रहेको छ। र अपरेटिङ सिस्टमको कुरा गर्दा कम्पनीले यसमा आफ्नो iOS 13 अपरेटिङ सिस्टम नै दिएको छ। अरू फिचर्सको कुरा गर्दा यो फोनमा ड्युअल सिम सपोर्ट गर्दछ, जुन एउटा नानो सिम र अर्को eSIM रहनेछ। त्यसैगरी यो फोनमा वायरलेस चार्जिङ टेक्नोलोजी पनि रहेको छ र IP67 टेक्नोलोजी पनि यो फोनमा दिइएको छ। यो फोन 1 मिटर पानीभित्र 30 मिनटसम्म पनि सुरक्षित रहने बताइएको छ। त्यसैगरी यो फोनमा फेस आइडी जुन एप्पलको पपुलर सेक्युरिटी सिस्टम हो त्यो दिइएको छैन भने यसमा एप्पलले आफ्नै पुरानो टच आइडी यानि कि फिङ्गरप्रिन्ट स्क्यानर दिइएको छ। यो फोन डिफ्रेन्ट 3वटा कलरमा उपलब्ध हुनेछ, ब्ल्याक, व्हाइट र रेड। सेन्सरको कुरा गर्दा फोनमा टच आइडी जसलाई हामी फिङ्गरप्रिन्ट सेन्सर भन्छौँ, ब्यारोमिटर, 3 एक्सिस जाइरो, एक्सिलेटोमिटर, प्रोक्सिमिटी सेन्सर र एम्बिएन्ट लाइट सेन्सर रहेका छन्। र यो फोनको अरू फिचर्स कुरा गर्दा यसमा ट्रु टोन डिस्प्ले फिचर्स दिइएको छ, ह्याप्टिक टच फिचर्स रहेको छ र एक्मेन्टेड रियालिटी पनि यो फोनले सपोर्ट गर्दछ। र सबभन्दा राम्रो कुरा भनेको यो फोन यति सस्तो छ, जम्मा यसको बेस भेरिएन्टलाई $399 मात्रै पर्दछ। $399 मा एप्पलले यो फिचर्स भएको आइफोन प्रदान गर्नु भनेको यो आफैमा एउटा नयाँ कुरा हो। नर्मल्ली एप्पलका फोनहरू जहिले पनि असाध्यै महँगो हुन्छन्, स्पेसल्ली नेपालमा त झन् महँगो हुन्छन्। इन्टरनेसनल प्राइसको कुरा गर्दा यसको 64GB भेरिएन्टलाई $399, जसलाई अहिलेको विनिमय दर अनुसार नेपालीमा कन्भर्ट गर्दा 49,000 रुपियाँ जति पर्न आउँछ। त्यसैगरी यसको 128GB भेरिएन्टलाई $449 पर्दछ, जसलाई नेपालीमा कन्भर्ट गर्दा 55,000 रुपियाँ जति पर्न आउँछ भने यसको टप एन्ड भेरिएन्ट 256GB स्टोरेज भेरिएन्टलाई $549 पर्दछ, जुन भनेको त्यही 67-68 हजार जति हुन आउँछ।
र एप्पलले आफ्ना सबै फोनहरू नेपालमा पनि लन्च गर्दै आइरहेको छ र हेरौँ यो फोन पनि नेपालमा कहिले र कति प्राइसमा लन्च हुन्छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो लाइक शेयर र हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। तपाई हामीलाई हाम्रो फेसबुक ट्विटर र इन्स्टाग्राममा पनि लाइक र फलो गर्न सक्नुहुन्छ, जसको लिंक तल डिस्क्रिप्सनमा दिइएको छ। हामी मिल्नेछौं अर्को भिडियोमा। तबसम्मको लागि गुड बाई।